विक्रमशील महाविहार सिंहकल्प नगर भनेर राख्यो ठ ब हिल राख्यो ठ ब हिल भनेको ठ भनेको जेठो बहिर भनेको बहाल हो जेठो बहालको रूपमा यसलाई लिन्छ अप्रो भन्छ फेरि हुँदै गएपछि ठमेल हुन गयो ठ भनेको जेठो बहिर भनेको बहाल ठ ब हिलबाट अनि भन्न अलिकति गाह्रो पर्ने भएको नानी ठमेल हुन गयो थमेल अलग्गै राज्य हो यहाँको अहिले पनि घर जग्गाको मालपोट यहीँ तिर्ने नेपाल सरकारलाई तिर्नु पर्दैन यहीँ गुठीमा तिर्ने राजगुठी अन्तर्गत छुट राज्य नै भएको छ यो यहाँदेखि हाम्रो मनमेजो फुटुङसम्म राज्य नै अलग छ अहिलेसम्म पनि पाँच सय वर्ष अगाडि यहाँ ठुलो एउटा बिहार थियो यो त पछि 1800, 1900, 1700, 1600 यो बिर्दै गयो भट्किँदै गएर यो अहिले सानो बिहार भएको हो त्यो पुरानो अभिलेखमा के उल्लेख गरेको छ भने हाम्रो त्यो बिहारमा 500 अनुयायी एकैचोटि प्रार्थना गर्ने ठाउँ छ अरे यो हाम्रो अब इन्डियाबाट नालन्दा विश्वविद्यालय होइन बाट यहाँ आएर ज्ञान प्राप्त गरेर यहाँबाट तिब्बतमा प्रचार गर्न जान्छ यो ट्रान्जिट पोइन्ट जस्तो छ त्यसरी नै अनि यहाँ हामीहरू यहाँ बसोबास गरेपछि संरक्षण कसले गर्ने त भन्दाखेरि हामीले नै संरक्षण गर्नु पर्यो भनेर अनि यो प्रधानहरू यस कारणले बुद्धिस्ट हुन गएको हुनपर्छ मिश्रीकालीन चैत्यहरू हुन् यिनीहरू सबैको होइन देख्नुहुन्छ तपाईँको प्रज्ञा पारमिताहरू तपाईँको है नमस्कार कार्यक्रम इन्डिजिनस टकमा तपाईँलाई स्वागत छ म जगत दुङ कार्यक्रम इन्डिजिनस टकमा अहिले हामीले भर्खर प्रस्तुत गऱ्यौँ वृत्तचित्र कमल पोखरीको केही भाग पक्कै पनि यो चलचित्र विशेषतः सेप्टेम्बर 15 र 16 सम्पन्न नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव न्युयोर्कमा उत्कृष्ट वृत्तचित्रको रूपमा यो चलचित्रले पुरस्कृत पनि भएको थियो यस चलचित्रको निर्देशक हुनुहुन्छ सन्जोग लाफा मगर पक्कै पनि सन्जोग लाफा मगरको बारेमा मैले धेरै भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन उहाँ दुई दशकभन्दा पहिलेदेखि विशेषतः आदिवासी जनजाति चलचित्रको क्षेत्रमा काम गर्दै आउनुभएको छ विभिन्न चलचित्रहरू निर्माण गर्नुभएको छ उहाँले विशेष गरी मगर भाषाको चलचित्र दुईवटाभन्दा बढी चलचित्र निर्माण गरिसक्नु भएको छ भने 5-7 बढी त वृत्तचित्र मात्र निर्माण गरिसक्नु भएको छ र सँगसँगै हामीलाई थाहा छ विशेषतः नेपालका आदिवासी जनजाति चलचित्रको इतिहासमा आइफाको नाम अगाडि आउँछ विशेष गरी इन्डिजिनस फिल्म आर्काइभ यस संस्थाको पनि उहाँ सचिव हुनुहुन्छ हामीलाई थाहा छ वर्षैपछि आइफाले आदिवासी जनजाति चलचित्र महोत्सव गर्दै आएको थियो र केही वर्षदेखि भने त्यो कार्यक्रम स्थगित भएको छ आजको कार्यक्रममा आइफाका सचिव एवं चलचित्रकर्मी अथवा उहाँलाई चलचित्र निर्देशक निर्माता जे भने पनि हुन्छ उहाँसँग यही सेरोफेरोमा बसेर म कुराकानी गर्ने प्रयास गर्नेछु विशेषतः कमल पोखरी नामक चलचित्र जसरी उहाँले बनाउनु भयो यो आदिवासी जनजातिहरूको मानवाधिकार सम्बन्धी वकिल समूह लाहोर निबले निर्माण गरेको चलचित्रको उहाँले निर्देशन गर्नुभएको थियो सो चलचित्र कमल पोखरी हालै मैले अघि नै पनि भने यही 15 र 16 सेप्टेम्बरमा अमेरिकाको न्युयोर्कमा आयोजित नेपाल आदिवासी चलचित्र महोत्सवमा उत्कृष्ट वृत्तचित्रको रूपमा उहाँ पुरस्कृत पनि हुनुभएको थियो यसै चलचित्रको बारेमा बढी केन्द्रित हुनेछु र सँगसँगै उहाँको चलचित्रको जुन खालको अभियानमा उहाँ लाग्दै आउनुभएको छ त्यस विषयमा पनि सुन्ने म प्रयास गर्नेछु र उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद तपाईँको बारेमा मैले थोरै भन्ने प्रयास गरेँ सर्वप्रथम त तपाईँलाई बधाई छ जुन तपाईँले निर्देशन गर्नुभएको कमल पोखरी नामक वृत्तचित्रले एउटा अमेरिकामा आयोजित यो आदिवासी जनजाति चलचित्र महोत्सवमा उत्कृष्ट वृत्तचित्रको रूपमा तपाईँ पुरस्कृत हुनुभयो त्यसलाई बधाई छ तपाईँलाई तपाईँहरूलाई पनि बधाई धन्यवाद किनभने यो मैले मात्र नि यो आदिवासीहरूको ले नै जितेको र उत्कृष्ट भएको वृत्तचित्र सम्झिरहेको छु मैले अर्को कुरा चाहिँ तपाईँको चलचित्र महोत्सव भएको त फेरि होइन सेप्टेम्बर 15-16 हजुर तपाईँसँग फेरि यो कुराकानी चाहिँ फेरि ढिलो पनि भएको छ त्यसप्रति मैले के भनौँ
यो एकदम होइन यो आदिवासीका मुद्दाहरू आदिवासीका विषयहरू आदिवासीका जनजीवनहरू त मलाई लाग्छ त्यो पुरानो हुँदैन यो त जति हुन्छ नि अब त्यो ढिलो चाँडो भनेको त अब समय परिस्थितिले गर्दाखेरि अब धेरै जस्तो मान्छेहरूलाई के हुन्छ भने अलिकति आफ्नो चलचित्र उत्कृष्ट भयो भने होइन अब के भने हो मिडियामा छिटो जाउँ भने तर म त्यस्तो चाहिँ मलाई लाग्दैन किनभने कुनै न कुनै दिन त्यो त्यो विषयमा राम्रो कुराहरूको बारेमा चाहिँ खोज अनुसन्धान भइहाल्छ त्यो कुरामा आइहाल्छ जस्तो तपाईँले मलाई अब ढिलो भए पनि मलाई सम्झिनु भयो ओहो वृत्तचित्र यस्तो भएको रहेछ ढिलो भए पनि यसो कुरा राखौँ भने अहिले जसरी तपाईँले तपाईँको के भने त्यो अन्तरआत्मादेखि र यो कुरा चाहिँ हामीले लानुपर्छ भन्ने कुरा गर्नु न त्यस्तै हो पक्कै पनि यो चलचित्र त मैले थोरैमा देखाउने प्रयास गरेँ हुन त बेला बेलामा यो चलचित्र हामीले टेलिभिजनमा प्रसारण पनि गर्दै आएका छौँ होइन त्यो सँगसँगै यो चलचित्र चाहिँ कस्तो खालको वृत्तचित्र हो थप प्रश्न पारिदिनुहोस् न तपाईँको तर्फबाट यो चाहिँ विशेष गरी यो विषयवस्तु जुन लाउनिपले रिसर्च गरिरहेको र विशेष गरी लाउनिपले चाहिँ यो मुद्दामा चाहिँ सर्वोच्च अदालतमा मुद्दा हालिरहेको केस रहेछ अनि लाउनिपले चाहिँ यो विषयमा यसो भिजुअल केही गरौँ भनेर उहाँले भनिरहनु भएको रहेछ अनि त्यसपछि मलाई उहाँले बोलाउनु भयो अनि यो यो विषयमा भनेपछि जुन कमल पोखरीको बारेमा पहिलोचोटि उहाँले सुनाउने बित्तिकै मलाई चाहिँ यस्तो त्यो एक्साइटेड भएँ क्या ओहो यस्तो पनि हुँदो रहेछ है भन्ने कुरा जस्तो यो चाहिँ कस्तो हो भन्दाखेरि अब यो 5-600 वर्षभन्दा पनि यो अगाडिदेखिको यो जुन अहिले जुन थमेल भनेर हामी चिन्छौँ थमेलको त्यो थ ब हिलबाट अहिले थमेल भएको त्यो ठाउँमा प्रधानहरूको आफ्नै त्यो के भन्दाखेरि आफ्नै कुल पूजा गर्ने र त्यो बुद्धहरूको एउटा ठुलो बिहार त्यो चाहिँ यस्तो बिहार रहेछ कि त्यो नालन्दा विश्वविद्यालयदेखि आएर यो ट्रान्जिट पोइन्ट त्यसपछि यता तिब्बत जाने तिब्बतबाट आएर यहाँ आउने यसको त्यो बिहारको अहिले त्यसलाई त्यो बिहार धर्म के सरी मैले अहिले नाम बुझेछ त्यो बिहारको चाहिँ आफ्नै त्यो सिस्टमहरू जस्तो गुठीहरू अनि पोखरीहरू अनि उसको लागि त्यो जात्रा गर्ने त्यो अनेक त डबलीहरू यस्तो सबै छुट्याएको ठाउँ हो त्यो हेर्दाखेरि चाहिँ लिच्छवी यो लिच्छवी कालदेखिको त्यो चाहिँ ठाउँहरू स्थानहरू रहेको ठाउँ रहेछ तर भइदियो के हो भन्दाखेरि जब मोहन शमशेरको छोरा कान्छा छोराले चाहिँ जुन अहिले केशर महल भएको त्यो पछाडिपट्टि चाहिँ एउटा ठुलो कमल पोखरी रहेछ त्यो कमल पोखरी चाहिँ उसले आफ्नो नाममा पारेर त्यो बिहारलाई चाहिँ त्यतिखेर 150 रुपियाँ चाहिँ दिने त्यसको बापतमा त्यो चाहिँ कमल पोखरी उनीहरूले प्रयोग गरे बापतमा र यो हुँदाखेरि किन अब त्यतिखेर अब मञ्च राणाको कालमा त्यो जगजगीको बेलामा यता प्रधानहरूले त्यो कुरा गर्नु सकेन त्यसपछि उनीहरूले पूजा गर्नको लागि त्यो एउटा बोका अनि केही सामग्रीहरू सबै उनीहरू त्यो दिइरहेको छ तर जब राणा शासन ढल्यो त्यसपछि नेपालको त्यो राणा शासन ढलेपछि 15 सालसम्म जुन राजनीति गडबड भयो त्यसपछि प्रधानहरूले त्यो कुराहरू उठाउँदै गएको रहेछ अनि जब पञ्चायती व्यवस्था लागू भएछ पञ्चायती व्यवस्थामा चाहिँ लगभग एउटा मुद्दा सर्वोच्चमा मुद्दा चाहिँ लगभग त्यो कमल पोखरीको डिलको डिल होइन जहाँ थियो त्यो कायम गर्यो त्यो चाहिँ बिहारको भनेर गरेको छ तर पछिल्लोचोटि आएर के भयो भन्दाखेरि त्यहीँका गुठीका मान्छेहरू र मोहन शमशेरको कान्छा छोराको श्रीमती अम्बिका राणाले चाहिँ त्यो पटक पटक गरेर त्यो चाहिँ जग्गा बिक्री गरेको रहेछ अनि त्यसपछि गुठी संस्थान लागू भइसकेपछि गुठी संस्थानले पनि धेरै कुराहरू चाहिँ त्यो अब धेरै जग्गा चाहिँ राख्नु पाइँदैन भनिसकेपछि त्यो व्यक्तिको नाममा राखेको छ त्यही क्रममा यो जग यो कमल पोखरी चाहिँ मालपोत कार्यालयमा भयो नापी शाखामा भयो अहिलेको महानगरपालिकामा भयो त्यो चाहिँ कमल पोखरी भनेरै छ मतलब अहिलेको भनौँ न हामीले चिन्दै आएको नक्सालको कमल पोखरी होइन होइन यो चाहिँ ठ्याक्क यो चाहिँ कस्तो नि थमेलको कमल पोखरी हो जहाँ अहिले त्यो चाहिँ अहिले छायादेवी कम्प्लेक्स भनेर निर्माण भएको छ
त्यो जग्गा बापत चाहिँ सर्वोच्चले भने जहाँको जुन ठाउँ हो सीमा जो त त्यही कायम गर्नु भनेर चाहिँ सर्वोच्चले आदेश दिइसकेको कुरालाई पनि तर यहाँ मिलो मतमा अहिले त्यो बिक्री वितरण भएर अहिले उहाँहरूको भनाइअनुसार चाहिँ साउथ एसियामा को सबैभन्दा ठुलो बिजनेस कम्प्लेक्स भनेर निर्माण गरेको त्यो कुरा सुनाइसकेपछि मलाई सबैभन्दा स्ट्राइक केले गर्यो भन्दा ओहो यो पहिलो कुरो त यो संस्कृतिको कुरा पनि भयो सम्पदाको कुरा पनि भयो त्योभन्दा पनि आदिवासीहरूले त्यो जुन मानिआएको उनीहरूको परम्परागत जुन सांस्कृतिक ग्रुप के अरे धरोहर छ यो यसरी दुई चारजनाको मिलोमत्तमा यसरी यो हडपियो यसलाई चाहिँ हामीले बाहिर ल्याउनु पर्छ भनेर जुन लाउनिपले यो कुरा ल्यायो त्यो कुरालाई चाहिँ मैले पनि हो यो चाहिँ ल्याउनु पर्छ भनेर लगभग दुई वर्ष लगाएर बनाएको यो वृत्त चित्र भनेपछि तपाईँको जुन खालको विशेषतः आदिवासी कुरा गर्दाखेरि नेवार समुदायको होइन एक खालको परम्परा त्यो त जोडिएको थियो नि त त्यसरी पनि अहिले सडक विस्तार सँगसँगै अहिले भनौँ छायादेवी कम्प्लेक्सको कुरा सडक विस्तारले जसरी यहाँको मठ मन्दिर चाहिँ होइन समस्यामा पारेको अवस्था छ त्यसको निरन्तरता हो भन्ने लाग्छ मलाई पनि लाउनिब्ले त्यो खालको अध्ययन क्रममा यसलाई भिजुलाइज गर्ने काम चाहिँ तपाईँले गर्नु हो अनि यो लाउनिब्ले के भन्दा त्यहीँको स्थानीय जुन प्रधानहरूले पनि यो कुरालाई चाहिँ अगाडि ल्याए र उहाँहरूको आफ्नै समुदाय समूह बनाएर उहाँले चाहिँ मुद्दा सर्वोच्च अदालतमा राख्नु भएको छ त्यो अहिले मुद्दा विचाराधीन अवस्थामा छ लाउनिब्ले पनि दायर गरेको मुद्दा पनि अहिलेसम्म के थियो त विचाराधीन अवस्थामा छ त्यो भएको हुनाले हाम्रा यी सम्पदाहरू हुनु त अब मैले पहिला म जतिखेर म काठमाडौँ आउँदाखेरि त्यो 16 फुटेको तलतिरको अहिले जुन रोड बनेको थिएन त्यहाँ पनि एउटा पुरानो कमल पोखरी थियो अहिले त कमल पोखरीहरू मासिएको छ मलाई लाग्छ मैले हिजो देख्दा देख्दा त यो अब यहाँका सम्पदाहरू कमल पोखरी यस्ता कुराहरू त मासिएको छ भन्दाखेरि यिनै हुर्किएका यिनै जीवन व्यतीत गरेका यहाँका नेवार समुदायहरूले त्यो आँखैको अगाडि उनीहरूका सम्पदाहरू कति नष्ट गर्यो होइन राज्यले कसरी त्यसलाई लोप गरायो भन्ने कुरा त यो अझै हामीले खोज अनुसन्धान गर्यो भने धेरै कुराहरू देख्न सकिन्छ थुप्रै विषयवस्तुहरू होला जुन विषयहरूमध्येमा कमल पोखरी पनि एउटा हो मैले अघि भने अब सामान्य मान्छेले बुझ्ने त कमल पोखरी फेरि होइन अहिलेको कमल पोखरीलाई नै होइन चिनिन्छ नि त तपाईँहरूले जुन खालको विषयवस्तुमा आधारित भएर वृत्तचित्र बनाउनु भयो न्युयोर्कको फिल्म फेस्टिभलमै उत्कृष्ट वृत्तचित्रको रूपमा होइन तपाईँ पुरस्कृत पनि हुनुभयो त्यो हुँदाखेरिको आनन्द त होलान् तपाईँ फेरि तपाईँहरू जुन खालको होइन अभियानमा तपाईँहरू हुनुहुन्छ फेरि एकातिर तपाईँ त्यो अभियान हुन्छ अर्कोतिर त फेरि छायादेवी कम्प्लेक्स त फेरि बनिरहेको पनि छ नि त फेरि यसबारे चाहिँ के भन्नुहुन्छ यहाँ अब यो सबैभन्दा कुरो चाहिँ के भन्दाखेरि यो छायादेवी कम्प्लेक्स किन बन्यो किन बनिरहेछ त्यो मेरो पाटो होइन त्यो मेरो कन्सर्न होइन म चाहिँ एउटा के भने म चाहिँ एउटा आदिवासीको अभियन्ता भएको हुनाले म के भन्छु भने जति पनि आदिवासीका संस्कृतिसँग उसका जीवन पद्धतिसँग उसका हरेक कुरासँग जोडिएका अभिन्न अङ्गहरू जसरी अब उनीहरूलाई नसोधिकन उनीहरूको सहमति नलिकन जुन एउटा राज्यले पेल्ने के अरे पेलेर भए पनि अहिले उनीहरूको सम्पदालाई नष्ट गर्ने काम गरेको छ यो त आदिवासीको मात्रै यो सम्पदाहरू संस्कृतिहरू नष्ट गर्ने यो त राज्यको राष्ट्रको सम्पत्ति सम्पदाहरू नष्ट भएको त्यो कुराले चाहिँ मैले यो विषयमा चाहिँ अब हामीले जानकारी दिनैपर्छ यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमालाई पनि यो कुराहरूलाई चाहिँ बाहिर ल्याउनुपर्छ भनेर चाहिँ मैले यो निर्माण गरेँ तर यहाँ चाहिँ अहिले के भइरहेछ नि अब नेपालको अहिलेको परिस्थिति हेर्नुहोस् अहिलेको घटनाहरू हेर्नुहोस् जो जसको सत्तासँग पहुँच जसको शक्ति छ उनीहरूले यो बारेमा केही कुराहरू पनि अहिले सोचिरहेका छन् जस्तो अहिले तपाईँले सुन्नु हिजो नेवार समुदायको घरहरू जब रोडमा भएको घरहरू एकदम भत्काउन थाल्यो हिजो मात्रै हिजो के अरे यो सडक सङ्घर्ष समितिको हाम्रो के सायमीजीलाई जुन संयोजक सुमनजीलाई पक्रिरहेछ त्यो राज्यले त्यसरी त पक्रिने उसको कानुनी हैसियतै छैन किनभने जसको सम्पत्ति जसको के अरे घरहरू त्यो के अरे सडक विस्तारको नाममा उनीहरूलाई हटाउने काम गरिएको छ त्यो रातारात हटाउने काम गरिएको छ पहिलो कुरो त के गर्नुपर्छ भने नेपाल पनि आदिवासी जनजातिको पक्षमा आदिवासीको घोषणापत्रमा आदिवासीको महासन्धिमा हस्ताक्षर गरेको मुलुक हो त्यो भएको हुनाले आदिवासीको हक अधिकार र उनीहरूको मन्जुरी नलिकन त
यो गर्नु पाइन तर अहिले राज्य कसरी लागेको छ भन्दाखेरि राज्य भनेको म यो मैले जे गर्दा पनि हुन्छ भन्ने कुरा के अरे अगाडि बढिरहेछ तर पछिल्लो चोटि जुन यो फास्ट ट्र्याकको नाममा यो अहिले सडक विस्तारको नाममा चाहिँ अहिले राज्य चाहिँ अलिकति पछि चाहिँ हच्किरहेछ अलिक किनभने त्यो जब यहाँका आदिवासी नेवारहरूले चाहिँ आफ्नो अधिकारको बारेमा अदालतमा मात्र होइन उहाँले अन्तर्राष्ट्रिय त्यो अदालतमा पनि जुन मुद्दाहरू पुर्याइसक्यो त्यसले के भइरहेछ भने अलिकति राज्य चाहिँ अलिक पछाडि आइरहेछ तर उनीहरूको काम चाहिँ के भइरहेछ भन्दाखेरि जतिखेर पनि हुन्छ आदिवासीहरूलाई बलमिचाइ गर्ने आफ्नो त्यो के अरे कानुनभन्दा माथि रहेर शक्ति प्रदर्शन गर्ने धरपकड गर्ने कामहरू गरिरहेको छ यो चाहिँ एकदम पक्कै पनि तपाईँसँग फेरि यो चलचित्रको विषय पनि त्यही भएको हुनाले मात्रै सन्दर्भ जोडेको होइन भने म तपाईँसँग बढी चाहिँ आदिवासी चलचित्रकै बारेमा बहस गर्न चाहिँ मलाई मन पनि लागिरहेको भलै तपाईँ आदिवासी चलचित्र अभियन्ता मात्रै होइन हजुर आदिवासी जनजाति अभियन्ता पनि हुनुहुन्छ होइन यो सन्दर्भमा यो विषय नछुने भन्ने कुरा रहेन यद्यपि चलचित्रको कुरा गर्दाखेरि तपाईँले त थुप्रै वृत्तचित्रहरू बनाउनु भएको छ अहिले यो उत्कृष्ट चलचित्रको रूपमा वृत्तचित्रको रूपमा होइन तपाईँको छान्दाखेरि अथवा पुरस्कृत हुँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ हुन त धेरै पुरस्कारहरू तपाईँले मलाई विगतमा पाउनु भएको छ यो महसुस कस्तो हुन्छ भन्दाखेरि मलाई चाहिँ के लागेको थियो नि अब नेपालमा जतिखेर हामीले आदिवासी चलचित्र महोत्सव गर्दाखेरि हामीले स्पष्ट हामी आदिवासी चलचित्र कर्मीहरूलाई भन्ने गरेका थियौँ आदिवासी चलचित्र भनेपछि त्यसको संरचना त्यसको कथ्य शैली होइन त्यसका धेरै पार्टहरू चाहिँ अरूभन्दा फरक हुन्छ है हाम्रो आफ्नै स्ट्यान्डर्ड छ र त्यस्तै चलचित्र हामी यहाँ प्रदर्शन गर्छौँ तर नेपालका आदिवासी चलचित्र कर्मीहरूले त्यो कुरालाई अलिकति एडजस्ट गर्नु सकेन र पचाउनु अझै पनि सकेन र फिल्म चाहिँ कस्तो बनिरहेछ भन्दाखेरि अब भन्दाखेरि एकदम त्यो रुखो शब्द जस्तो हुन्छ रुखो शब्द त यस्तो मलाई चित्त दुख्छ क्या हामीले चाहिँ जुन चलचित्रबाट चाहिँ शिक्षा ज्ञान पाउनुपर्ने हाम्रो आदिवासी चलचित्र त्यस्तो नभएर खालि एउटा चाहिँ कपी पेस्ट फिल्महरू जस्तो चलचित्रको भाषामा त्यस्तोलाई भन्छ क्लिसे खालि कपी गर्ने अब नेपाली चलचित्रलाई आरोप लाग्ने गरेको छ बलिउडको चलचित्र कपी गर्ने नेपाली हाम्रो आदिवासी चलचित्र कर्मीहरूलाई चाहिँ यो नेपाली चलचित्रको कपी गर्ने जुन यो आरोपहरू छ तर हामीले हाम्रो कुराहरूलाई हाम्रो आफ्नै आदिवासीहरूको जस्तो नेपालमा चाहिँ अब लगभग 59 जाति आदिवासी भएको हुनाले उनीहरूको आफ्नै मिथहरू छ मिथकहरू छ कथ्य शैलीहरू छ उनीहरूको आफ्नै परम्परा छ त्यसलाई त्यो मिथकहरू उत्कृष्ट मिथकलाई चाहिँ स्ट्रक्चर बनाएर हामीले आफ्नो कथा भन्यौँ भने त्यो एकदम चेन्जेस हुन्छ अब म चाहिँ यस्तो अब अन्तर्राष्ट्रिय आदिवासी चलचित्र महोत्सव के अरे अमेरिकामा भएको महोत्सवमा चाहिँ मलाई लाग्यो अब चलचित्र जाँदाखेरि म त्यहाँ छनौट भएको चलचित्र हेर्दाखेरि अब त्यो आदिवासी भन्दा नि गैर आदिवासी कवि पेस्ट भएको चलचित्रहरू त्यहाँ गइरहेको थियो मैले त सोचेको थिएँ अब मेरो जस्तो यो चलचित्र मुद्दामा उठाएको आदिवासीको पक्षमा भनेर उठाएको यस्तो चलचित्रलाई चाहिँ उनीहरूले वास्ता गर्दैन होला भन्ने लागिरहेको थियो तर म छक्क परेँ अब मलाई लाग्छ अब योचोटिको फेस्टिभलमा जुन सर्ट फिल्म र वृत्तचित्रमा चाहिँ अब जुरीहरू जस्तो निमा पाक्रिन तामाङ दाई मच्छे गुरुङ अनि विनोद पोमुजो जस्तोहरू चाहिँ यो सेक्टरमा भएको हुनाले त्यो कुरालाई चाहिँ इन्टर्नल गर्नुभयो कि र यो उत्कृष्ट भएको नभए अब मैले चाहिँ सोचेको थिइनँ यो फिल्म भर्त सो पनि हुँदैन हुँदैन भन्ने सोचेको तर मलाई के लाग्यो भन्दाखेरि जुन हामीले भनी आइरहेको कुराहरू जुन हामीले उठाइरहेका मुद्दाहरू यो हाम्रो मात्रै मुद्दा होइन यो त राष्ट्रको मुद्दा हो त्यो कुरालाई चाहिँ उहाँहरूले आत्मसात गर्नुभएछ भन्ने कुराले चाहिँ म एकदम खुसी छु र जो अमेरिकामा बसेर आफ्नो त्यो महत्त्वपूर्ण समय कटौती गरेर भए पनि जुन महोत्सव आयोजना गरिरहनु भएको छ आयोजक साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु पुरस्कार पाएपछि त अवश्य खुसी त भइहाल्यो कुरै भएन सुनसँग तपाईँले भन्नुहोस् आज भनौँ तपाईँसँग छलफल गरिरहँदा चाहे तपाईँको मगर भाषाको चलचित्र होस् चाहे त्यो तामाङ भाषाकै चलचित्र किन होस् थुप्रै चलचित्रहरू आज पनि त सुरु भएको छ शुभ मुहुर्त हुँदैछ भन्ने कुरा चाहिँ मैले पनि होइन के जानकारी पाएको थिएँ भने अहिले जे जति चलचित्रहरू बनिरहेका छन् आदिवासी जनजाति सम्बन्धी ती चलचित्रप्रति चाहिँ तपाईँ त्यति धेरै सन्तुष्ट हुनुहुन्न भन्ने त तपाईँको अभिव्यक्तबाट
होइन बुझ्दाएको कुरा हो जो जग्गा चाहिँ सन्तुष्टि हुने ठाउँ नै भएन के अब मैले मगर फिल्म बनाए पछिल्लो चोटि आसे मेरो फिल्म हेरेपछि मगरहरूमा यो एकदम मगरको उत्कृष्ट यो के अरे आदिवासीमा उत्कृष्ट भन्यो तर एकजना मेरो फ्रान्समा बस्ने मित्रले के भन्नुभयो भने मलाई सन्जोगजी त्यो तपाईँको फिल्मबाट संवाद र वेशभूषा मात्र झिक्दिनुहोस् त तपाईँको फिल्म मगर फिल्म हुन्छ भनेर सो भनेपछि मैले के सोचेँ भने ओहो म समेत जस्तो मान्छेले मगर फिल्म आदिवासी फिल्म बनाएको होइन रहेछ भने त्यो महसुस भइसकेपछि मलाई के लाग्यो मैले त्यसपछि यता मगर फिल्मै बनाएको छु म मगर फिल्म निकट भविष्यमा त म बनाउँदैछु त्यसपछि मैले लामो समय चाहिँ चलचित्र सम्बन्धी आदिवासीको जीवन दर्शन भू आदिवासीका कुराहरूप्रति चाहिँ मैले एकदम खोज अनुसन्धान त्यही क्रममा अन्तर्राष्ट्रिय आदिवासी चलचित्र महोत्सवको निर्देशक भएर जुन काम गरेँ र आइफामा लामो समयसम्म रहेर काम गरेँ तपाईँलाई मैले इमान्दार साथ भन्नुपर्छ जगतजी जब मैले आइफामा जोइन भएँ नि वास्तवमा भन्यो भने आइफा मेरो लागि त्यो एनजिओ धेरैले एनजिओ भन्ला होइन तर मेरो लागि चाहिँ त्यो एउटा आदिवासीको त्यो चलचित्र युनिभर्सिटी जस्तो लाग्यो त्यो आइफाले मलाई आज यो धेरै ज्ञानहरू दियो त्यसपछि त्यही क्रममा अहिले पछिल्लोचोटि काजीमान थिङलाई लिएर मैले यो तामाङहरूले चाहिँ मातृभाषा बोल्नु नसक्दाखेरि कसरी अदालतमा बयान दिनु नसक्दाखेरि कसरी उनीहरू चाहिँ अनागमा जेल गएको विषयमा जब दोभाषेको व्यवस्था भइसकेपछि तामाङहरूले कसरी आफ्नो बयान दिँदाखेरि उनीहरूले निर्धक्क दियो भन्ने विषयलाई एउटा डकुमेन्ट्री अहिले बनाइरहेको छु र त्यसपछि अहिले अमृत योञ्जनजीसँग 3 वर्ष लगाएर त्यो एउटा तामाङहरू धेरै जस्तो चाहिँ गाई मारेको अभियोगमा भनेर जेल जान्छ सर्ट फिल्म त्यो चाहिँ हामीले के भन्छ तामाङहरू गाई मारेर गोरु मारेर जानेन उनीहरूले चाहिँ अदालतमा बयान दिँदाखेरि चाहिँ खस भाषा उच्चारण स्पष्ट बोल्नु नजानेको कारण चाहिँ हामी अब यो हो भनेर चाहिँ अहिले संसारलाई चाहिँ यो कारण हो त्यसले न्यायालयको क्षेत्रको मान्छेले नि यो पाटोलाई हेर्नुपर्छ भन्ने हाम्रो त्यो के आर्गुमेन्ट जस्तो गरेर हामीले अहिले बनाउँछ अहिले अमृतजीसँग म दिन प्रतिदिन हामी बसेर छलफल गरिरहेछौँ त्यही क्रममा मलाई अहिले तामाङहरूको ताम्बा दर्शनहरू एकदम मैले बुझ्ने मौका पाएँ होइन तामाङहरूले कसरी घटनाहरूलाई अगाडि बढाउँदो रहेछ तामाङ समुदायमा द्वन्द्व नहुँदो रहेछ तामाङ समुदायमा घटना घटिसकेपछि अन्तिममा त कसरी मिलाउने प्रक्रिया रहेछ त्यो कुराले त म यति दङ्गदास भएँ कि अब मैले एउटा म मगरको छोराले तामाङ समुदाय के अरे दर्शन बुझ्नलाई त धेरै समय लाग्छ तर त्यो मलाई बुझ्न सबैभन्दा सजिलो के अरे भन्दाखेरि तामाङहरूको उत्कृष्ट लोककथाले चाहिँ मलाई त्यो प्रभाव पार्यो त्यो अनि त्यसमाथि ताम्बा दर्शनले मलाई एकदम चाहिँ अब चाहिँ म चाहिँ तामाङको चलचित्र बनाउन सक्छु भन्ने जुन आँट आयो नि त्यसले गर्दाखेरि यतातिर म मोडेँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले बनाउने चलचित्र आखिरीमा हामीले बनाउने चलचित्र आफ्नो समुदायलाई देखाउने हो समुदायलाई देखाउने हो भने त राम्रो एउटा शिक्षामूलक ज्ञानमूलक चलचित्र बनाउने ए तामाङ फिल्ममा पनि यस्तो द्वन्द्व चाहिँ नहुँदो रहेछ त तामाङ द्वन्द्व बिना पनि हुँदो रहेछ तामाङहरूको उत्कृष्ट उनीहरूको सिर्जना उनीहरूको समाजमा जति नै झै झगडा भएर पनि मिलेर बस्नु सक्ने उनीहरूको त्यो हरेक घटनालाई उनीहरूले कसरी मेन्टेन गर्दो रहेछ के अरे समायोजन गर्छन् यस्तो राम्रो परम्परा भएको होइन समुदाय प्रशस्तै छ होइन किन तामाङ समुदायहरूमा चाहिँ के अरे बढी झै झगडा भएको कुराहरू बाहिर जाँदैन भन्ने कुरा त बल्ल मैले त ताम्बा दर्शन अध्ययन गरेपछि नि थाहा पाएँ यस्ता विषयवस्तुमा धेरै चलचित्र बनाउन सकिन्छ अब जस्तो जगतजी मैले यो थाङ्गाको बारेमा मैले त्यो अलिकति अध्ययन गर्दा ओहो थाङ्गा कसरी निर्माण भयो भन्ने त्यो अलिकति कथा पढ्यो क्या माइन्ड ब्लोइङ छ त्यो हेर्नुहोस् त्यो कथा विषयवस्तुहरू प्रशस्तै छन् भनेपछि तपाईँले जुन खालको अपेक्षा होइन तपाईँ भनौँ न 24 वर्षदेखि यही क्षेत्रमा हुनुहुन्छ जुन खालको अपेक्षा गर्नुभएको थियो नि आदिवासी जनजाति चलचित्र कर्मीहरूबाट त्यो पुरा नभएकोले पनि तपाईँ यो कुरा हामी छलफल गर्नुपर्ने अवस्था भने नै हो होइन भन्दाखेरि अहिले जुन खालको विषयवस्तु उठान गर्नुपर्थ्यो आदिवासी जनजाति चलचित्र कर्मीहरू अथवा निर्देशकहरूले निर्माताहरूले त्यो नहुनुमा चाहिँ
के लाग्छ हुन त हामीसँग धेरै समय छैन आइपतिर पनि छिर्नु पर्ने छ अझै पनि हैन छोटोमा भन्दिनुस् न के कारणले अहिले यदि धेरै विषयवस्तु तपाईले थाङ्काको उदाहरण तामाङ समाजको ताम्ब दर्शनको कुरा जसरी उदाहरणहरू पनि दिनु पनि त्यो नेपालका आदिवासी जनजातिको विभिन्न खालका हैन त्यो खालको विशेषता छन् ती विशेषता हुँदा हुँदै पनि त्यो विषयवस्तुमा छिर्न नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ त्यसको एउटै कारण मैले देखेको अब जुन अहिले राज्य सत्तामा हाली मुहाली भएका उसका सन्तानहरूले चाहिँ उनीहरूले आफ्नो समुदायको जातिको इतिहास चाहिँ उनीहरूलाई 4000 वर्षको याद छ उनीहरूले चाहे त्यो 8 कक्षा पढ्ने बालक किन नहोस् या एसएलसी दिने युवा किन नहोस् तर हामी आदिवासीका युवाहरूलाई चाहिँ 40 वर्षको इतिहास भन्न सक्दैनौँ समस्या यही हो हामीले हाम्रो 40 वर्ष आफ्नो बाउ कहाँबाट आयो कसरी आयो त्यो हामी त्यो बताउन सक्दैनौँ हामीलाई त्यो के अरे इतिहासप्रतिको आफ्नो समुदायको इतिहासबारे त्यो थाहा छैन अलिकति राई समुदायमा आयो भने तायामा खियामाको कुराहरू गर्छन् अलिकति त्यसले त्यो लोककथाहरूले अलिकति त्यो इतिहासहरू दर्शनहरू बताइदिएको छ यता लिम्बूमा गयो भने अलिकति मुन्दुमको कुराहरू ल्याइदिन्छ त्यो बचाइदिइरहेको छ त्यसपछि अरू समुदायमा गयो भने छैन त्यो के हो भन्दाखेरि त्यही कुराको प्रभाव चाहिँ के भइरहेको छ भने हाम्रो मन मस्तिष्कमा होइन चलचित्र भनेको कस्तो हुन्छ भने नि किन हाम्रो फिल्म मेकरहरूको दिमागमा एउटै त्यो लेउ जस्तो बसिरहेको ढुङ्गामा हाम्रो मन मस्तिष्कमा के छ भने फिल्म भनेको चाहिँ हिरो हुन्छ हिरोइन हुन्छ भिलेन हुन्छ होइन 5 फाइट हुन्छ 4 डान्स हुन्छ यही हो फिल्म भन्ने लागिरहेछ तर त्यो कसरी आइरहेछ त्यसको स्ट्रक्चर के हो भन्ने कुरो म बुझ्दैन जस्तो बलिउडमा बनेको फिल्मको स्ट्रक्चर र नेपालमा बनेको स्ट्रक्चर एउटै हो त्यो महाभारत रामायणबाट आएको छ अब महाभारतमा हिरो भनेको को राम हिरोइनी भनेको को सीता भिलेन भनेको को रावण होइन अनि रावणले सीतालाई हर्छ अनि रामले चाहिँ हनुमान लिएर गएर लङ्काबाट ल्याउँछ त्यही होइन अहिलेसम्मको नेपाली फिल्मको कथा त्यही हो त्यही कथालाई चाहिँ हामीले आदिवासीले त्यही स्ट्रक्चरमा फिल्म बनाउँछौँ अनि के भइरहेछ भन्दाखेरि अब मैले धेरैचोटि भने विशेष गरी हाम्रो नवीन सुब्बादाईले त धेरै यो विषयमा भन्नुभयो हाम्रो हरेक जातिको आफ्नो स्ट्रक्चर हुन्छ त्यो स्ट्रक्चर अनुसारको कथ्य शैली विषयवस्तुको उठान गऱ्यो भने फिल्म फरक हुन्छ भन्ने कुराहरू उहाँले पनि भन्नुभयो हामीले पनि भन्यो तर जगतजी यो कुरा जति भन्यो जति सम्झाउनु खोज्यो नि हामीले त मन ओपन यो छ नि गरेर खुल्ला भएर अलिकति राम्रो चलचित्र हरेक समुदाय हाम्रो आदिवासी समुदायबाट आओस् भनेको तर त्यसो भन्नु भनेको चाहिँ अपराधै गरे जस्तो हुँदो रहेछ त्यो तपाईँको मैले बिचमा कुरा काटेँ किनभने हामीसँग समय धेरै नभएको हुनाले आइफोको कुरा त हामीले गऱ्यौँ नवीन सुब्बाको पनि तपाईँले नाम लिनुभयो होइन तपाईँको संस्थाको अध्यक्ष तपाईँ आफै पनि सचिव हुनुहुन्छ आइफा इन्डिजिनियस फिल्म आर्क आयो होइन तपाईँले त्यसलाई ब्रेक गर्ने प्रयास त विगतमा गर्नुभएको थियो नि होइन परम्परा अन्तर्राष्ट्रिय आदिवासी चलचित्र महोत्सव काठमाडौँमा आयोजन गरेर त्यो खालको होइन प्रयास त गर्नुभएको थियो तर यो 2-4 वर्ष बिचमा फेरि तपाईँहरूले पनि त्यो कार्यक्रमलाई निरन्तरता दिन सक्नुभएको छैन त्यो तपाईँले अहिले जुन अभिव्यक्त दिने होइन हुँदाखेरि त्यो निराशा भने जति भने पनि नहुने जति सम्झाए पनि नहुने यो आदिवासी जनजाति चलचित्रकर्मीलाई किन बेकारमा भनिराख्ने भनेर पनि यो निरन्तरता नदिनु भयो हो कि अथवा के हो मैले एकदम छोटोमा बुझ्न चाहेँ होइन यस्तो जस्तो त्यसलाई हाम्रो सबै यो गतिविधि चाहिँ भूकम्पले गर्दाखेरि नै हो अब हाम्रो लागि चाहिँ भूकम्प अभिशाप हो तर नेपालको राजनीतिकर्ताहरूलाई चाहिँ त्यो भूकम्प फेरि के भयो त एकदम अवसर भयो संविधान बन्नु नसकिरहेको अवस्थामा फास्ट ट्र्याकको नाममा भूकम्प गएपछि संविधान बन्यो भूकम्प आएपछि हाम्रो चाहिँ फेस्टिभलहरू हाम्रो गतिविधिहरू चाहिँ हामीले रोक्यौँ र यसमा अलिकति के छ भने आन्तरिक अब संस्थागत आन्तरिक कुराहरू पनि छन् होइन कमी कमजोरीहरू पनि छन् हामी सबैको त्यही भएर पनि अलिकति हामीले चाहिँ रोकिरहेछ भने सबैभन्दा ठुलो कुरो के भन्दा नि जुन आदि जसको लागि हामीले चलचित्र महोत्सव गर्छौँ जसको लागि हामीले फिल्म मार्फत चाहिँ हाम्रो मुद्दाहरू उठाउँ भनिरहेछौँ तर हाम्रो चलचित्रकर्मीहरूले त्यो कुरा कहिले पनि ल्याएन खालि अघि मैले नै क्लिसे चलचित्र ल्याइसकेको छु अब जसलाई हामीले चलचित्रको बारेको लागि हामीले स्थापना गरेको छौँ उनीहरूलाई यो छैन भनेपछि त अब राम्रो आदिवासी चलचित्र हेर्नु त विदेशीले बनाइदिइहाल्छ विदेशीको फिल्म ल्याएर हेरे भइगयो भन्ने जस्तो पनि लाग्यो तर यो होइन
मेरो मनमा चाहिँ अझै पनि छ यो संस्थालाई सस्टेन गर्नुपर्छ यसलाई अझै पनि बिउताएर लान सकिन्छ र भविष्यमा नयाँ साथीहरूलाई चाहिँ हस्तान्तरण गरेर हामी पछाडी बसेर पनि यसलाई लैजाने कि भन्ने चाहिँ भइरहेछ तर समस्या चाहिँ धेरै छ तर पनि त्यो हुँदाहुँदै पनि यहाँले अघि भन्नुभएको जस्तै जसरी आइफा स्थापना भएपछिको जुन खालको काम गर्ने अवसर तपाईँले पाउनुभयो नि अरूले के गरेन आफ्नो ठाउँमा छ अरूले सिके सिकेन आफ्नो ठाउँमा छ तर तपाईँले धेरै सिकेँ पनि भनेर भन्नुभयो नि त हजुर भन्दाखेरि त त्यो खालको उपलब्धि पनि त छ होइन एकदम भनेपछि तपाईँले जुन खालको चलचित्रमा काम गरिरहनु भएको छ आगामी दिनमा आइफाको बारेमा नवीन सुब्बासँग तपाईँसँग फेरि छलफल गरौँला हामी र आदिवासी जनजाति चलचित्रको बारेमा फेरि अझ पनि हामी समीक्षा गरौँला अर्कोचोटिको बसाइमा पनि अन्तिममा चाहिँ तपाईँ त अहिले आइफामा सचिवको रूपमा काम गर्नुभएको छ आफ्नो होइन चलचित्र कर्मलाई निरन्तरता पनि दिइरहनु भएको छ उदाहरणको निम्ति हामीले कमल पोखरीलाई पनि लिन सक्ने भयौँ भन्दाखेरि तपाईँले अघि तम्ब दर्शनको कुरा थाङ्गको कुरा जसरी उठाउनु भयो नि अमृत योञ्जनसँग मिलेर काजीमान थिङसँग मिलेर जसरी तपाईँ वृत्तचित्र बनाइरहनु भएको छ भनेपछि त्यो खालको चलचित्र जुन चाहिँ तामाङ अथवा आदिवासी जनजाति समुदायको विषयवस्तुमा केन्द्रित रहेर जसरी तपाईँले काम गर्नुभएको छ नि तपाईँको ती चलचित्रहरू चाहिँ तपाईँको दर्शकले चलचित्र भन्ने वृत्तचित्र बनाउनु अनि चलचित्र पनि हो भनेपछि वृत्तचित्र चलचित्र चाहिँ कहिले हेर्न पाउँछौँ अब लगभग यो के अरे म अहिले बकपत्र जुन अदालतमा बस मातृभाषण गर्नु पर्ने यो त अब लगभग सकिसकेको छ त्यसपछि हामी सर्ट फिल्म त्यो तामाङको त्यो गाई केसको बारेमा चाहिँ लगभग हामी यो फागुन चैतसम्ममा चाहिँ आइसक्छ यो बकपत्र चाहिँ अब छिट्टै आउँछ हामी चाँडै हेर्न सक्छौँ हुन्छ तपाईँको विचार समयको लागि धेरै धेरै धन्यवाद छ हामी योभन्दा धेरै छलफल गर्न मन हुँदाहुँदै पनि हाम्रो समय सकिसकेको हुनाले आजको लागि हामी यतिमै छुट्छौँ धन्यवाद छ तपाईँको समय र विचारको लागि धन्यवाद मेरो विचार र यो आदिवासी चलचित्र बारेमा जुन विचार अभिव्यक्ति गर्ने मौका दिनुभयो तपाईँ लगायत टिमका साथीहरूलाई आभार व्यक्त गर्दछु हुन्छ हस् धन्यवाद तपाईँलाई अब आउनुहुन्थ्यो सन्जोग लाफा मगर उहाँ चलचित्रकर्मी उहाँले विभिन्न वृत्तचित्रहरू मगर भाषाको चलचित्रहरू निर्माण गर्नुभएको छ र निर्देशन पनि गर्नुभएको छ विशेषतः आजको बसाइमा उहाँसँग यही सेप्टेम्बर 15 र 16 सम्पन्न नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव न्युयोर्कमा उत्कृष्ट वृत्तचित्र बन्न सफल कमल पोखरीसँग सम्बन्धित रहेर र उहाँको चलचित्र क्षेत्रमा उहाँले जसरी कलम चलाउँदै पनि आउनुभएको छ निर्देशन गर्दै आउनुभएको छ त्यो विषयमा सुन्ने प्रयास मात्रै गरेँ पक्कै पनि आगामी दिनमा उहाँ संलग्न संस्था इन्डिजिनियस फिल्म आर्काइभ आइफाको बारेमा पनि हामी छलफल र बहस गर्नेछौँ र उहाँले निर्देशन गर्नुभएको जे जति वृत्तचित्रहरू छन् ती वृत्तचित्रहरू हामी इन्डिजिनियस टक र इन्डिजिनियस टेलिभिजनमा हामी प्रसारण पनि गर्दै जानेछौँ यति भन्दै आज उहाँसँग गरेको छलफल र बहस यहाँलाई कस्तो लाग्यो यहाँको सल्लाह सुझाव र प्रतिक्रियाको लागि हाम्रो ठेगाना हो कार्यक्रम इन्डिजिनियस टक पोस्ट बक्स नम्बर 13461 काठमाडौँ नेपाल यस ठेगानामा तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया आउने अपेक्षासँगै आजको इन्डिजिनियस टकबाट हामी सबै बिदा चाहन्छौँ नमस्कार